अब मैले चाहिँ स्नेहाको भिडियो खिचिराखेको छु स्नेहाको भिडियो खिचिरहेको छु मैले अब यहाँ स्नेहा चाहिँ कसरी चलिरहेछ यो चाहिँ अघि हजुरहरूलाई मैले किरण भन्दै थिएँ किरण यही हो किरण यहाँको एउटा काम गर्ने स्टाफै हो उहाँ पनि अब यहाँ स्नेहालाई हेर्नुहोस् यी बच्चाको उमेरमा तपाईँहरू कतिको खेल्नुहुन्थ्यो तपाईँहरूलाई पनि यो बच्चालाई हेर्दाखेरि तपाईँहरूलाई खेलेको याद आउँछ कि आउँदैन अहिले उसले भारी भएको जस्तो महसुस गरिरहेछ हेर्नुहोस् ल हेर्नुहोस् आमै कसरी नाचेर पनि देखाउँछन् नानीको नाम के हो भन्नुहोस् त अनि नानीको घर कहाँ हो कहाँ पर कहाँ राम्रोसँग भन्न आउँदैन तिमीलाई राम्रोसँग भन्नु यो ढोका तान त बाबुको नाम के हो बाबुको नाम के हो अनि तिम्रो घर कहाँ हो नरीबारी कहाँ नरीबारी ए अनि तिमी कति वर्षको भयो अनि तिमी अनि के गर्न आउँछ तिमीलाई खेल्न कुद्न तिमीलाई के गर्न आउँछ अनि पढ्न अनि ल के पढ्छौ एकचोटि सुनाऊ त तिमीले के पढ्छौ एबिसिडी जिएच सम्म मात्रै पढ्छौ छुट्टी भइरहेछ किन अहिले छुट्टी भएको लकडाउनले ए अनि तिमी कति क्लासमा पढ्छौ टू क्लासमा अनि तिम्रो मम्मी बाबा के गर्नुहुन्छ बसिराख्नुहुन्छ काम गर्नुहुन्न के काम गर्नुहुन्छ मम्मी बाबा अलिक उहाँ पर जाऊ न को मम्मी बाबा नै खाना पकाउनुहुन्छ कि को को मम्मी अनि बाबा चाहिँ के गर्नुहुन्छ तिम्रो बाबा चाहिँ अनि बाबाले अनि कति पैसा कमाउनु हुन्छ अलिअलि अनि अनि बाबाले कति कमाउँछ भनेर भन्नुभएको छैन तिमीलाई छैन ए अनि बाबाले अलिअलि कमाउनुहुन्छ ए अनि तिमीलाई अनि के गर्न मन लाग्छ बाबासँग गएर काम गर्न मन लाग्छ कि तिमीलाई पढ्न मन लाग्छ कि के गर्न मन लाग्छ कहिले काहीँ मात्रै पैसा माग्छौ ए अनि तिम्रो घर चाहिँ कहाँ अरे न्याउरी ठमेलमा ठमेलमा तिमी बस्ने पो ठमेलमा तिम्रो घर कहाँ हो धरानमा ए तिम्रो कोठा चाहिँ यहाँ ठमेलमा क्षेत्रपाटीमा हो अनि तिम्रो घर चाहिँ कहाँ धरानमा धरानमा र नडामा अनि तिम्रो को को हुनुहुन्छ नडामा अनि ए अनि अनि अरू अनि धरानमा को को भन छिटो अनि अनि खुला दिदी कान्छी दिदी अनि आमा आमा कहाँ हुनुहुन्छ ए अनि तिमी अनि अब कहिले जान्छौ धरान कोरान नभएपछि जान्छौ ए ल अनि तिमीलाई अनि स्कुल पढ्न मन लाग्छ कि लाग्दैन अहिले अहिले पढाउनु कहिले पढाउनुहुन्छ त
तिम्रो मम्मीले नपढ्नु भन्नुहुन्छ? ए अबदेखि अब मम्मीलाई पढाउनु पर्छ, म पढ्नु पर्छ भनेर भन ल। ल कसले भनेको थियो भनेर मलाई यसरी भन्नु, अङ्कलले भन्न सिकाउनु भएको, भन्नु लगाउनु भएको, अङ्कलले मलाई यसरी पढ्नु पर्छ भनेर सिकाउनु भएको भनेर भन्नु ल। ल त ल ल। अनि अब तिमीलाई दसैँमा अनि घुम्न जान मन लागेको छैन? ए नयाँ नयाँ लुगा लाउँछौ अनि मासु भात खान्छौ। अनि तिमीलाई घुम्न जान मन लाग्छ कि लाग्दैन? घुम्न मन लाग्दैन, घुम्न मन लाग्दैन। मलाई त कस्तो घुम्न मन लाग्छ, कहाँ कहाँ जान, तिमीलाई मन लाग्दैन घुम्न? ए किन नि? ए किन नि नलगेको? ल अबदेखि बाबा मम्मीलाई मलाई पनि घुम्न लानुपर्छ भनेर भन्नु ल। ल किन बाबा मम्मीसँग पैसा छैन होला त्यही भएर नलगेको होला हो? मसँग पनि छैन, म तिमीलाई पैसा दिन्छु नि त ल है पर्ख। तिमीलाई अहिले दसैँमा नयाँ नयाँ कपडाहरू मम्मीले किनिदिएको छ कि छैन? छ। ए अनि तिमीले लगाएर हिँडेको यो पनि अस्ति मम्मीले दसैँमा किनिदिएको हो? ए हो। ए अनि तिमीलाई अनि चक्लेटहरू खान मन लागेको छ कि छैन? छैन। अनि तिमीलाई मैले पैसा दियो भनेदेखि तिमी के गर्छौ? राख्छौ? अलिक पछाडि जाऊ अलिक। राख्छौ पैसा? राख्छौ कहाँ? अनि के गर्छौ पैसा राखेर? बस्छौ हो? अनि पैसा राखेर बस्छौ? अनि तिमी पैसा दियो भने मैले के गर्छौ? राख्छौ? अनि मम्मी बाबालाई देखाउँछौ कि देखाउँदैनौ? देखाउँछौ। ए अनि अहिले मैले पैसा दियो भने लिन्छौ तिमी? लिन्छौ। अनि लिएर तिमी मम्मी बाबा आपछि देखाउँछौ? ए हो। ल अहिले तिमीलाई म पैसा दिन्छु, अहिले मम्मी बाबा आपछि देखाऊ न त ल। ल खोइ यसरी देखाऊ यहाँ पैसा कति रुपियाँ रहेछ, खोइ देखाऊ त। तिमी पैसा चिन्छौ? खोइ एकचोटि मजाले देखाऊ त अगाडि, फेरि देखाऊ अलिक मजाले देखाऊ, अर्कोपट्टि पनि देखाऊ, अर्कोपट्टि। अब यो पैसा अहिले मम्मी बाबा पछि तिमी मम्मी बाबालाई दिन्छौ? ल ल ल मम्मी बाबालाई दिनुपर्छ, अनि धेरै पढ्नुपर्छ, अनि ठुलो मान्छे बन्नुपर्छ है। ल ल अबदेखि राम्रोसँग पढ्नुपर्छ, धेरै खेल्नु हुँदैन है। ल त ल अब फेरि हामी पछि आउँछौँ, अनि पछि पछि आएर फेरि तिमीलाई अनि यसरी नै पैसा दिन्छौँ, चक्लेटहरू पनि ल्याइदिन्छौँ ल। हस् त अब अब नमस्कार गर्ने कि बाई भन्ने कि के गर्ने? ल नमस्कार गरेर बाई बाई भनेर भने सबैजनालाई नमस्कार बाई बाई।